Hello everyone, welcome to new video tutorial. It's me निराजन. आजको भिडियोमा हामी फोटोशपलाई प्र्याक्टिकली कसरी युज गर्ने भन्ने कुराको बारेमा सिक्दै छौं। यो भन्दा अघिल्लो भिडियो ट्युटोरियलमा हामीले फोटोशप केको लागि प्रयोग हुन्छ र फोटोशप के हो र फोटोशपमा हामीले के गर्न सक्छौं भन्ने कुराको बारेमा सिकेका थियौं। लेट्स स्टार्ट टुडे भिडियो ट्युटोरियल। एट फर्स्ट हामीले फोटोशपलाई ओपन गर्नको लागि फोटोशप हाम्रो कम्प्युटरमा इन्स्टल भएको हुनुपर्छ। हामीले फोटोशप इन्स्टल भएको कम्प्युटरमा फोटोशपलाई ओपन गर्नको लागि किबोर्डबाट रन कमान्ड ओपन गर्ने। रन कमान्ड ओपन गरिसकेपछि कमान्ड फोटोशप भनेर टाइप गर्ने, ओकेमा क्लिक गर्ने। ओकेमा क्लिक गर्ने बित्तिकै हाम्रो सिस्टममा जुन भर्जनको फोटोशप इन्स्टल भएको छ त्यही भर्जनको फोटोशप ओपन हुनेछ र त्यसपछि यहाँनेर वेलकम स्क्रिन देखिनेछ। यहाँनेर हामी फोटोशपको वेलकम स्क्रिन देख्न सक्छौं। वेलकम स्क्रिनमा फोटोशपको लोगो देख्न सक्छौं र त्यस्तै गरेर यहाँनेर फोटोशपको विभिन्न ट्याबहरू देख्न सक्छौं। यिनीहरूलाई मेन्यु पनि भनिन्छ र त्यसपछि फोटोशपको होम भनेर यहाँनेर देखाइएको छ। अहिले हामी होममा छौं र यहाँनेर हामी वेलकम टु फोटोशप, वी आर ग्ल्याड यु आर हियर भनेर लेखिएको देख्न सक्छौं र त्यस्तै गरी यहाँनेर चाहिँ ड्र्याग एन्ड ड्रप एन इमेज और select one from your computer to get started भनेर दिएको देख्न सक्छौं। यहाँनेर क्रिएट न्यू भनेर दिएको छ, यहाँनेर ओपन भनेर दिएको छ। फोटोशपमा हामीले कुनै पनि डिजाइन बनाउनको लागि एट फर्स्ट क्रिएट न्यू भन्नेमा क्लिक गरेर एउटा क्यानभासको साइज या प्रिसेटको साइज लग्नुपर्ने हुन्छ, एउटा फाइल क्रिएट गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँनेर क्रिएट न्यू भन्नेमा क्लिक गर्ने अथवा यहाँनेर फाइलमा गएर न्यू भन्नेमा क्लिक गर्ने र सर्टकट कीबाट तपाईहरु एउटा प्रिसेट क्रिएट गर्ने हो, एउटा क्यानभासको साइज सेटअप गर्ने हो भने कन्ट्रोलसँग यानमा क्लिक गर्ने र कन्ट्रोलसँग यानमा क्लिक गर्ने बित्तिकै न्यू डकुमेन्ट भनेर देख्न सक्छौं र न्यू डकुमेन्टमा गइसकेपछि यहाँनेर विभिन्न साइजहरू पहिल्यैदेखि अलरेडी दिएको छ विभिन्न अप्सनहरु भित्र र हामीले यहाँनेरबाटको कुनै साइज चाहियो भने यहाँनेरबाट कुन चाहियो त्योमा क्लिक गरेर यहाँनेर क्रिएटमा क्लिक गर्दिने हैन। हामीले नयाँ बनाउनु छ, नयाँ साइज लग्नु छ भने यहाँनेर प्रिसेट डिटेल्स भित्र अब हामीले लगिराखेको यो क्यानभासको नेम या यो डकुमेन्टको नेम के राख्ने त त्यो यहाँनेर दिनुपर्ने हुन्छ। जस्तै हामीले पोस्टर बनाउनु पर्ने छ भने यहाँनेर चाहिँ पोस्टर लेख्नु पर्यो र त्यसपछि यसको विड्थ कति राख्ने त यहाँनेर विड्थ राख्ने र त्यस्तै गरेर यहाँनेर हाइट कति राख्ने त यहाँनेर हाइट राख्ने र यहाँनेर स्केल केमा राख्ने त जस्तै इन्चमा राख्ने कि सेन्टिमिटरमा राख्ने कि मिलिमिटरमा राख्ने कि पोइन्टमा राख्ने कि केमा राख्ने यहाँनेरबाट तपाईहरुले चाहिएको जस्तो राख्न सक्नुहुनेछ। र त्यस्तै गरेर यसको जुन हामीले क्यानभास लिइराखेका छौं त्यसको ओरिएन्टेसन जस्तै पोर्ट्रेट राख्ने कि ल्यान्डस्केप राख्ने कि र त्यस्तै गरेर यहाँनेर रेजुलेसन कति राख्ने त्यो कुरा सेट गर्न सक्नुहुनेछ। र यहाँनेर रेजुलेसन भनेको के हो र रेजुलेसनले के काम गर्छ भनेर हामी बिस्तारै सिक्दै जानेछौं। अहिलेको लागि 300 रेजुलेसन राख्छौं भनेर थाहा पाउनु। त्यस्तै गरेर कलर मोड यदि स्क्रिनको लागि हो भनेपछि RGB कलर राख्नुपर्ने हुन्छ र प्रिन्ट गर्नुपर्ने हो भने यहाँनेरबाट CMYK कलर राख्ने र अरु कलरहरु के हो यहाँनेर चाहिँ अरु कलर मोड के हुन् भनेर हामी बिस्तारै सिक्दै जानेछौं। अहिले हामी बेसिक लेभलमा छौं, त्यसैले अहिले स्क्रिनको लागि डिजाइन क्रिएट गर्दै छौं भने RGB कलर राख्नुपर्छ भनेर थाहा पाउने र त्यस्तै गरेर हामीले चाहिँ प्रिन्ट गरेर बाहिर निकाल्नु पर्ने हो भने CMYK कलर राख्नुपर्छ भनेर थाहा पाउने र त्यस्तै गरेर अब ब्याकग्राउन्डमा कस्तो कलर राख्ने भन्ने कुरा यहाँनेर दिएको छ। अहिलेको लागि ब्याकग्राउन्डमा व्हाइट कलर नै राख्ने र क्रिएटमा क्लिक गर्ने। क्रिएटमा क्लिक गरिसकेपछि यहाँनेर यस्तो टाइपको इन्टरफेस डिस्प्ले हुनेछ। टपको लेफ्ट कर्नरमा फोटोशपको लोगो दिएको देख्न सक्छौं र यहाँनेर फाइल, एडिट, इमेज, लेयर, टाइप, सिलेक्ट, फिल्टर, 3D, भ्यू, विन्डो, हेल्प भनेर विभिन्न फोटोशपको ट्याबहरू देख्न सक्छौं। यिनीहरूलाई मेन्यु पनि भनिन्छ र त्यस्तै गरेर अलि तल यहाँनेर चाहिँ यहाँनेर होम बटन देख्न सक्छौं। होम बटनमा हामीले क्लिक गर्यौं भने फोटोशपको वेलकम स्क्रिनमा पुग्छौं हामी र वेलकम स्क्रिनबाट हामीले फेरि
त्यही ठाउँमा पुग्नु पर्यो भने यहाँनिर PS फोटोसपको लोगोमा क्लिक गर्ने र त्यसपछि फेरि हामी यही ठाउँमा आइपुग्छौँ र त्यस्तै गरेर यहाँनिर कुन टुल सिलेक्ट भएको छ भनेर दिएको छ। अहिले चाहिँ मुभ टुल सिलेक्ट भएको छ र त्यस्तै गरेर यहाँनिर तलपट्टि हामीले जुन प्रिसेटको नाम दिएका थियौँ त्यो नाम यहाँनिर देख्न सक्छौँ। अहिले चाहिँ पोस्टर भन्ने नेम दिएको छ र हामीले पोस्टर भन्ने नाम राखेका थियौँ, त्यसैले यहाँनिर पोस्टर भन्ने देखिएको हो फोटोसपमा। र त्यसपछि यो ठाउँमा हामी टुलहरू देख्न सक्छौँ र टुल बक्समा अहिले टुल चाहिँ एउटै कलममा देखिएको छ र यहाँनिर क्लिक गरेपछि दुईटा कलममा डिस्प्ले भएको देख्न सक्छौँ। र अब यहाँनिर माउसको लेफ्ट कर्नर लगाइराख्यौँ भने यहाँनिर केही लहर्नको लागि केही कुराहरू देखाउँछ यसले र त्यस्तै गरेर कुन टुलको बारेमा हामीले सिक्नु छ त्योमा गएर यस्तो माउसको कर्सर लगाइराख्ने र लर्न गर्ने कुरा यहाँनिर देखाउँछ। र त्यस्तै गरेर हामी यहाँनिर विभिन्न प्यानलहरू देख्न सक्छौँ, जस्तै कलर भन्ने प्यानल छ, स्वाचेस भन्ने प्यानल छ। यो प्यानलहरू चाहिँ हाम्रो एक्सपान्ड भएको छ र यसलाई कोल्याप्स गर्नु पर्यो भने यहाँनिर क्लिक गर्ने, कोल्याप्स भयो र यो प्यानलहरूलाई हामी यतापट्टि ड्र्याग पनि गर्न सक्छौँ। जस्तै स्वाचेस भन्ने प्यानललाई माउसको लेफ्ट क्लिक गरेर राखेर यतापट्टि ल्याए यो चाहिँ यतापट्टि आएको देख्न सक्छौँ। क्लिक गरेपछि यो खुल्छ र अब यसलाई हटाउनु पर्यो, रिमुभ गर्नु पर्यो भने यहाँनिर क्लिक गरिदिने, यो रिमुभ हुनेछ। र त्यस्तै गरेर अब हाम्रो वर्क स्पेस कतिखेर यसरी काम गर्दा गर्दै बिग्रिन्छ र यो बिग्रेको अवस्थामा फेरि पुरानै अवस्थामा ल्याउनको लागि विन्डोमा गएर वर्क स्पेसमा गएर यहाँनिरबाट रिसेट गर्ने। अहिले चाहिँ इसेन्सियल डिफल्ट भन्ने वर्क स्पेस सिलेक्ट छ, हामीले बिगिनर छौँ त्यसैले चाहिँ अहिले इसेन्सियल डिफल्ट भन्ने वर्क स्पेसमा काम गर्न सिक्ने, पछि नयाँ वर्क स्पेस कसरी क्रिएट गर्ने भन्ने कुरा पनि हामी सिक्नेछौँ। र अहिलेको लागि हामीले बेसिक लर्नर भएको कारणले गर्दाखेरि इसेन्सियल डिफल्टमै काम गर्ने। मैले चाहिँ रिसेट इसेन्सियलमा क्लिक गरेँ, फेरि यो पुरानै अवस्थामा आउँछ। र अब यति गरिसकेपछि यो जुन क्यानभास छ यो क्यानभासलाई जुम गर्नु पर्यो, यो पेजलाई जुम गर्नु पर्यो भने कन्ट्रोलको बटनसँगै प्लसमा क्लिक गर्ने, यो जुम भएको देख्न सक्छौँ। अथवा तल बटममा यहाँनिर कति पर्सेन्टमा जुम गर्ने भनेर दिएको छ। ल 60%मा हामीलाई जुम गर्नु छ भने यहाँनिर 60 लेखेर इन्टर गर्ने, यहाँनिर 60%मा हाम्रो जुन पेज छ, जुन क्यानभास छ त्यो जुम भएको हामी देख्न सक्छौँ। सर्टकट की अल्टको बटनसँगै माउसको स्क्रल अफ गर्ने र त्यसपछि यो जुम इन हुन्छ र स्क्रल डाउन गऱ्यौँ अल्टको बटनसँगै भने यो जुम आउट हुन्छ। र फिट टु स्क्रिन गर्नु पर्यो भने कन्ट्रोलको बटनसँगै 0मा क्लिक गर्ने, यो फिट टु स्क्रिन भएको देख्न सक्छौँ। र त्यस्तै गरेर अब हामीले यो क्यानभासमा कतिवटा अब्जेक्टहरू छन् अथवा यो भित्र कुन कुन कन्टेन्टहरू छ भनेर हेर्नको लागि लेयर्समा ध्यान दिनुपर्ने हुन्छ। र फोटोसपमा हामीले कुनै पनि डिजाइन बनाउँदाखेरि लेयरहरूमा विशेष ध्यान दिनुपर्ने हुन्छ। अहिले चाहिँ हाम्रो यो क्यानभासमा अथवा यो पेजमा एउटै मात्र लेयर छ, त्यो लेयरको नाम ब्याकग्राउन्ड भन्ने छ। र अब हामीले जस्तै यसमा कुनै ठाउँबाट फोटो ल्यायौँ अथवा केही पनि कन्टेन्ट राख्यौँ, कुनै पनि अब्जेक्ट राख्यौँ भने यहाँनिर चाहिँ लेयर थपिँदै जान्छन्। फर इक्जाम्पलको लागि मैले गुगल क्रोमलाई ओपन गरेँ, यो ठाउँमा pixabay.com लेखेँ र त्यसपछि यहाँनिर HD फोटोहरू हामी देख्न सक्छौँ। र अब हामीलाई फर इक्जाम्पलको लागि यही फोटो चाहियो, यो फोटोमा मैले माउसको लेफ्ट क्लिक गरेँ र यो फोटोलाई म डाइरेक्ट कपी गर्छु। फोटोलाई कपी गर्नको लागि यसमा राइट क्लिक गरेँ र त्यसपछि कपी इमेज भनेर दिएको छ, कपी इमेजमा क्लिक गरेँ र त्यसपछि फोटोसपलाई ओपन गरेँ, कन्ट्रोल V गरेर पेस्ट गरेँ र कन्ट्रोल V गर्ने बित्तिकै यो फोटो आएको देख्न सक्छौँ। र फोटोसप तपाईँ फर्स्टचोटि इन्स्टल गर्ने बित्तिकै ओपन गर्दै हुनुहुन्छ भने यहाँनिर सो ट्रान्सफर्म कन्ट्रोल्समा टिक नहोला, यो टिक नभएपछि यहाँनिर ट्रान्सफर्म कन्ट्रोल्सको जुन बाहिरतिरको लाइन छ त्यो लाइन चाहिँ देखाउँदैन। र यो लाइन देखाउनको लागि हामीले योमा टिक मार्क लगाउने, त्यसपछि यो देखिन्छ। अब यो ट्रान्सफर्म कन्ट्रोल्सबाट हामी यो फोटोको साइजलाई डिक्रिज गर्ने, इन्क्रिज गर्न सक्छौँ। र अब यति गरिसकेपछि हामीले यो फोटोलाई यताउति मुभ गर्नु पर्यो भने मुभ टुलमा क्लिक गर्ने र त्यसपछि यसरी यसलाई हामी यो क्यानभासमा मुभ गर्न सक्छौँ। फर इक्जाम्पलको लागि मैले यो फोटोलाई यहाँनिर राखेँ। त्यस्तै गरेर म फेरि अर्को फोटो ल्याउँछु
यहीँनिरबाट यसलाई बेक गर्छु म र त्यस्तै गरेर अब हामीले चाहिँ ल यो फोटो लग्नु छ, यो फोटोमा क्लिक गरेँ र त्यसपछि यसलाई म सिधा कपी गर्छु, राइट क्लिक गर्ने, कपी इमेजमा क्लिक गर्ने र त्यसपछि कन्ट्रोल भी गर्ने। कन्ट्रोल भी गर्ने बित्तिकै यहाँनिर पेस्ट भएको देख्न सक्छौँ। हाम्रो सबभन्दा पछाडि चाहिँ ब्याकग्राउन्ड नामको लेयर छ, त्यसपछि लेयर 1 भनेर यो अघि ल्याएको फोटो छ, लेयर 1 भनेर यो फोटो छ र त्यसको माथि यो छ। यसरी लेयरहरू फोटोसपमा ओभरल्याप भएर बसेका हुन्छन्। यसलाई हामी मुभ गरेर अलिकति यतापट्टि ल्याउँ। अब यसलाई मैले सानो बनाएँ, यसको साइजलाई डिक्रिज गरेँ। अब दुईटै लेयरलाई हामीले सिलेक्ट गर्नु पर्यो भने लेयर्समा गएर कन्ट्रोलको बटनले क्लिक गर्दा पनि हुन्छ या माथिबाट यसरी ड्र्याग गर्दा पनि हुन्छ। त्यस्तै गरेर फेरि हामीले एउटा फोटो ल्याउनु पर्यो भने यहाँनिरबाट कुन फोटो चाहियो त्यो फोटोमा माउसको लेफ्ट क्लिक गर्ने र त्यसपछि राइट क्लिक गरेर कपी इमेज र त्यसपछि यहाँनिर कन्ट्रोल भी गरेर पेस्ट गर्न सक्छौँ। यसरी हामी फोटोहरू ल्याउन सक्छौँ। जस्तै मैले यो फोटोलाई यहाँनिर एडजस्ट गरेँ र त्यस्तै गरेर फेरि एउटा फोटो ल्याउँछु म। यो फोटोको साइजलाई पनि मैले डिक्रिज गरेँ। ओके, अब यो दुईटाको साइजलाई म इन्क्रिज गर्छु र ठ्याक्क बराबरको राख्ने कोसिस गर्छु। सबैलाई सिलेक्ट गरेँ र त्यसपछि मैले अलिकति यसलाई माथि गरेँ। ओके, र अब यो फाइललाई हामीले पहिल्यै सेभ गरिसकेका छौँ भनेपछि कन्ट्रोल एस गर्ने, तर पहिला हामीले सेभ गरेका छैनौँ भनेपछि कन्ट्रोल एसमा क्लिक गर्ने र त्यसपछि कुन लोकेसनमा सेभ गर्ने त्यो लोकेसन चुज गरेर यहाँनिरबाट सेभ भन्नेमा क्लिक गर्ने र सेभमा क्लिक गरिसकेपछि ओके गरिदिने यहाँनिर र मिनिमाइज गरेर मैले चाहिँ डेस्कटपमा सेभ गरेका छु। यहाँनिर चाहिँ फोटोसपको फाइल पोस्टर नामको पीएसडी फाइल सेभ भएको देख्न सक्छौँ। अब त्यस्तै गरेर यो त पीएसडी फाइल भयो, अब यो फोटोमा देखिँदैन यो फाइल। अब हामीले यसलाई फोटोमा सेभ गर्नु छ भने फाइलमा क्लिक गर्ने र त्यसपछि सेभ एज गर्ने, सेभ एजमा क्लिक गर्ने र यहाँनिर चाहिँ सेभ एज टाइप चाहिँ आइएमजी अथवा जेपीईजी राख्ने र त्यसपछि लोकेसन चुज गर्ने र त्यसपछि सेभमा क्लिक गर्ने। जस्तै मैले डेस्कटप लोकेसन नै चुज गरेँ र फोटोको क्वालिटी यहाँनिरबाट यसरी इन्क्रिज र डिक्रिज गर्न सक्छौँ र ओकेमा क्लिक गर्ने। यो फोटो यहाँनिर चाहिँ एक्सपोर्ट भएको देख्न सक्छौँ।